एक्सचेन्ज रेट न्युमेरिकल त्यो हिजै क्वेसन हो। यहाँ हामीलाई के छ भने एक्सचेन्ज रेट दिएको छ, यतापट्टि डाइरेक्ट कोटेसन छ, यतापट्टि इन्डाइरेक्ट कोटेसन छ। त्यो मैले हाइलाइट गरेको मात्र तल सोधेको छ, अरू सोधेको छैन, सबै छैन, 6वटा सोधेको छ। यतापट्टिको इन्डाइरेक्ट कोटेसनलाई अहिले इग्नोर नगर्ने, दुइटैलाई कन्सिडर गर्यो भने कन्फ्युजन हुन्छ, तिमीलाई एउटा भए पुग्छ। सकेसम्म डाइरेक्ट कोटेसन लिने, छैन भने इन्डाइरेक्ट कोटेसन लिने हो, किनभने डाइरेक्ट कोटेसन लियो भने अरू फर्मुला युज गर्न पनि इजी हुन्छ। तिम्रो फरवर्ड प्रिमियम डिस्काउन्ट निकाल्नुपर्छ, एक्सचेन्ज रेट गेन लस निकाल्नुपर्छ, अनि त्यसपछि पर्चेसिङ पावर प्यारिटीमा त छैन क्या, इन्ट्रेस्ट रेट प्यारिटी छ, त्यसमा हेर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूले सकेसम्म डाइरेक्ट कोटेसन लिने, र कतिपय ठाउँमा चाहिँ डाइरेक्ट कोटेसन छैन भने पहिला डाइरेक्ट कोटेसन लैजानु नि पर्ने हुन्छ, छैन तल पनि पर्छ त्यस्तो होइन। त्यही भएर मैले यो काट्दै, एउटै हो कि यो दुइटा रेट, खालि के छ नि यताउता गरे इक्वेसनमा उतापट्टि लगेर डिभाइड गरेर निकालेको कुराहरू मात्र हो, मल्टिप्लाई डिभाइड गरेर गरेको कुरा हो। यो ब्रिटिस पाउन्ड एउटा 1 पाउन्डलाई यति पर्छ, अनि त्यसपछि त्यसैलाई अलिकति एक स्टेप उता लगेर यो चाहिँ के छ $1बाट कति पाउन्ड आउँछ भनेर निकाले, अरू केही छैन है। मैले अलिकति रिभाइज गर्ने, हिजो हामीले गरेको कुरा यही हो, ए गिभन सारेको हो है। हामीलाई सोधेको यहाँ 1000 युनिट अफ इच अफ द फलोइङ भनेर ब्रिटिस पाउन्ड यसको लागि चाहिँ कति पर्छ डलर भनेर सोधेको यो हामीले हिजो गरेको कुरा है। यो आएको मैले गरेको थिएँ, अरू तिमीलाई गर्न लगाएको थिएँ। 1000 पाउन्ड इजिकल टु वाट डलर, यो यहाँ छ। अब यही पाउन्ड र डलरको रिलेसन भएकोलाई सार्ने तल, अरू काम लाग्दैन। फेरि पाउन्ड र के छ भने डलरको जहाँ रिलेसन छ त्यो लिएर आएर सार्ने हो। त्यसपछि यो रिलेसन लिएर आएको यतापट्टि एकछिन है, यही रिलेसन लिएर आएर यहाँ राख्यो, यो फेरि यहाँबाट यसले है, अरू केही होइन गरे। 1 पाउन्डलाई चाहिँ के छ भन्दा $1.9816 पर्छ भने 1000 पाउन्डलाई 1.96 × 1000 पर्छ, त्यति हो, अरू गर्नुपर्ने केही छैन। आएको तिमीहरूलाई यति चाहिँ मैले गर्न लगाएको थिएँ, यो चाहिँ फेरि मैले गरेको छु। यसमा पनि यही हो, 1000 इन्टु यो मल्टिप्लाई गरे, अरू केही छैन। 1000 इन्टु यो रेट, माथिबाट सारेको रेट हो। इन्डाइरेक्ट कोटेसन लिएको भए डिभाइड गर्नु पर्थ्यो त्यो, तर अब तिमीहरूले डाइरेक्ट कोटेसनबाट गरेको छ भइरहेको यो भयो। देयरफोर इट रिक्वायर्स, यो त्यो भन्दा नि कन्फ्युज हुन्छ कहिलेकाहीँ। $1000 कति आउँछ भनेर सोध्यो भने फेरि यसमा डिभाइड गर्नुपर्ने हुन्छ, त्यही भएर 1 मा लैजाने। 1 पेसोलाई यति पर्छ, के छ भन्दाखेरि चाहिँ 1000 पेसोलाई यति इन्टु 1000 पर्छ। $1000 मा कति आउँछ भनेर सोध्यो भने $1 मा यति आउँछ, $1000 मा यति आउँछ, 1 मा लैजाने कि जहिले पनि, त्यो पनि इजी हुन्छ तिमीहरूलाई है। तिमीहरूलाई यो 1000 युनिट अफ के छ नि इच अफ द फलोइङ भनेर यहाँ के छ भन्दाखेरि पेसो 1000 छ, कति हुन्छ त्यो भनेर सोध्यो, त्यो भएर मल्टिप्लाई गर्ने इजी भयो। 1 पेसोलाई यति पर्छ नि हामीलाई दिएको छ, 1000 पेसोलाई यो इन्टु 1000 पर्छ, के छ र $1000बाट कति आउँछ भन्यो भने चाहिँ फेरि $1 मा कति आउँछ त्यो निकाल्नु पर्यो। यति छ, $1000 छ भने हामी 1000 इन्टु यति गर्नु पर्यो। त्यो चाहिँ इन्डाइरेक्ट कोटेसनबाट मिल्छ फेरि, आफूसँग डलर छ भने चाहिँ है। त्यो तर 1 मा लैजाने प्रयास गर्ने कि प्रायः जसो मैले 1 को बेसमा गऱ्यो भने धेरै ठाउँमा मिल्छ। क्रस रेटमा पनि 1 मा लैजाने, 1 मा नलगेको पनि मिल्छ, नमिल्ने होइन। अस्ति कृष्णले गरेको चाहिँ त्यो 1 मा नलगेको डाइरेक्ट कोटेसनबाट पनि गरेको थियो है। त्यो क्रस रेटमा 1 किलो चिनीलाई यति पर्छ, 1 किलो आलुलाई यति पर्छ,
आज चिनीको मूल्य र आलुको मूल्य जोडिदिने भने 1 किलो चिनीमा कति आलु आउँछ भन्ने निस्किन्छ कि निस्किन्छ त। यो तरिका है। तर 1 मा लग्यो भने हामीलाई सजिलो हुन्छ। यदि 1 मा दिएको छ भने त्यसैलाई युज गर्न मिल्यो, दिएन भने फेरि के गर्ने त। $2 इजिकल टु के छ भने 3 पाउन्ड भनेर देखायो भने 1 मा लाने कसरी त। $1 भन्यो भने के छ भने $1 इजिकल टु 3/2, यसलाई यता लाने 3/2 पाउन्ड। 1 पाउन्ड गर्नु पर्यो भने के हुन्छ, यसलाई यता लाने 1/3 डलर इजिकल टु 1 पाउन्ड। यति हो गर्ने है। 1 मा लानलाई चाहिँ एक स्टेप लानु पर्यो कि, दिएको इक्वेसनलाई एक स्टेप लैजानु पर्यो। जुन 1 चाहिएको छ त्यसको फिगरलाई उतापट्टि लगेर डिभाइड गरिदिने, जुन 1 चाहिएको छ त्यसको फिगरलाई उतापट्टि लगेर डिभाइड गरिदिने। त्यो गऱ्यो भने 1 आउँछ कि। अनि 1 युनिटलाई यति पर्छ, 100 युनिटलाई कति पर्छ भन्दा 1 इन्टु 1 युनिटलाई जति पर्छ त्यति इन्टु 100, 1000लाई कति पर्छ भने इन्टु 1000। इजी भयो नि। त्यो बीमा नि त्यही सोधेको, बीमा अर्को रेट छ। यो अक्टोबर 23 को रेट हो। यो चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ अगाडिको रेट हो। हामीसँग यहाँ अगाडिको रेट छ। दुईटा छ क्या, मे 26, 2008 को रेट हो यो। अघि गिभन सारेको चाहिँ होइन, यिनीहरू हामीले गरेको। अब यो चाहिँ के छ भने अक्टोबर 23, 2008 को केही समय पछिको रेट, तर गर्ने तरिका त्यही नै, अरू केही छैन। अलिअलि घटेको छ। अब सीमा यसको इम्प्याक्ट के हुन्छ भनेर सोधेको छ कि, त्यो रेट घटेको छ बढेको छ, तिमीलाई एक्सचेन्ज रेट गेन भएको छ लस भएको छ, त्यो सोधेको छ गिभनमा। त्यही हामीले माथि सारेको छ नि, गिभन सारे अघि। यो 1 पाउन्ड इजिकल टु यो लिएर आयो 1 कैनेडियन डलर इजिकल टु यो लिएर आयो। अब फेरि त्यो सोधेको $1000 कति आउँछ भनेर सोधेको, त्यो माथि जस्तै सोधेको, अरू केही छैन। गर्ने 1000 पाउन्ड इजिकल टु वाट। पहिला हामीले पहिलाको रेट राखेको थियौँ, अहिलेको रेट राखेको यही नै हो है। त्यही 1000ले मल्टिप्लाई गरे हामीसँग 1 भएपछि सजिलो भयो। 1 पाउन्डलाई यति पर्छ, 1000 पाउन्डलाई यति इन्टु 1000 पर्छ, केही छैन। Therefore, it requires 1617 USD for purchasing 1000 British pound in current forex market. यसरी लेखेपछि भइहाल्यो। यो तिमीहरूले गर्यो भने मैले भनेको कतिले गर्यो कतिले गरेन, गरेर सिधा है। प्र्याक्टिस हो क्या यो। तिमीलाई चाहिँ के छ भन्दाखेरि प्र्याक्टिस गर्यो भने के छ कन्फिडेन्ट बढ्दै जान्छ नि। कुरा त यही नै रिपिट भइरहने हो। अब सीमा चाहिँ के छ भन्दाखेरि हामीलाई एक्सचेन्ज रेट मा चाहिँ के छ, गेन छ कि लस छ भनेर सोधेको छ यसमा है। सीमा वाट इज द पर्सेन्टेज गेन अर लस बिट्विन द मे 26, 2008 एक्सचेन्ज रेट एन्ड करेन्ट एक्सचेन्ज रेट फर इच अफ द करेन्सी इन पार्ट बी। यसलाई र के छ भने अगाडि सुरुमा दिएकोसँग कम्पेरिजन गरेर एक्सचेन्ज रेट पर्सेन्टेज गेन अर लस कति छ त एक्सचेन्जमा भनेर भन्यो। पहिलाको गिभन यो हो, सुरुको मे 26 हो। यो के छ भने के छ, यो ओल्ड हो, यो न्यू हो। यो ओल्ड हो, यो न्यू हो। पहिला यदि थियो 1 पाउन्डको मूल्य, अहिले के छ यो डेटमा मे 26, 2008 मा यदि थियो 1.9816। अब अहिले चाहिँ अक्टोबर 23, 2008 मा चाहिँ 1.6170 छ पाउन्डको मूल्य। भने मूल्य घट्यो कि बढ्यो? तिमीले 1 पाउन्ड होल्ड गरेर बसाएको थियो मे 26 मा भने यो अक्टोबरमा आइपुग्दासम्म त मूल्य घट्यो नि यसको, होइन? घट्यो भने लस हुन्छ। जहिले पनि के छ भने पर्सेन्टेज गेन अर लस सोध्यो भने, अरू के छ भने पर्सेन्टेज चेन्ज सोध्यो भने गर्ने भनेको न्यू माइनस ओल्ड डिभाइड बाई ओल्ड। सिम्पल सम्झ्यो है। पर्सेन्टेज चेन्ज इन आरओई भन्यो भने न्यू आरओई माइनस ओल्ड आरओई डिभाइड बाई आरओई।
पर्सेन्टेज चेन्ज इन एसेट्स भन्यो नि न्यू माइनस वर्ल्ड डिभाइड बाई वर्ल्ड, न्यू के छ भने एसेट्स माइनस वर्ल्ड एसेट्स डिभाइडेड बाई वर्ल्ड एसेट्स, न्यू माइनस वर्ल्ड डिभाइड बाई वर्ल्ड। हामीले एचपिआर निकाल्दा होल्डिङ पिरियड रिटर्न निकाल्दा पनि त्यही नै गरे हुन्छ। इनिसियल के छ भने के छ फाइनल प्राइस माइनस इनिसियल प्राइस भनेको के हो त, फाइनल प्राइस भने न्यू प्राइस हो, इनिसियल प्राइस भने वर्ल्ड प्राइस हो, डिभाइड बाई इनिसियल प्राइस। P1 माइनस P0 डिभाइड बाई P0 भनेको के हो त, P1 नयाँ प्राइस हो, अनि त्यसपछि P0 भनेको पुरानो प्राइस हो, डिभाइड बाई पुरानो प्राइस। जहिले पनि तिमीलाई पर्सेन्टेज चेन्ज, पर्सेन्टेज गेन लस, पर्सेन्टेज सोध्यो भने नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो गर्ने, यसमा होला जहिले जता सोध्यो नि त्यही नै हो तरिका है गर्ने तरिका त्यो। तर अब यहाँ चाहिँ अलिकति के छ भने अलिकति कन्सियस हुनुपर्छ। तिम्रो डाइरेक्ट कोटेसनमा छ भने चाहिँ यो हो, फेरि इन्डाइरेक्ट कोटेसनमा छ भने कि कोटेसनलाई डाइरेक्टमा लानुपर्छ कि फेरि ठ्याक्क उल्टो गर्नुपर्छ, त्यो है त्यो कुरा। अलिकति म भन्छु, पहिला गरिराखौँ गरिसकौँ अनि एक्सचेन्ज रेट गेन अर लस ड्युरिङ द पिरियड फर इच करेन्सिज भनेर हामीलाई सोधेको छ। यो दुइटाको बिचमा कम्पेरिजन गर्ने, यो दुइटाको बिचमा कम्पेरिजन गर्ने, सबैको निकाल्नुपर्छ है। म एउटा दुइटा म गर्छु, अब बाँकी तिमीले गर्ने हो। एक्सचेन्ज रेट गेन अर लस इज इक्वल टु न्यू रेट माइनस वर्ल्ड रेट डिभाइड बाई वर्ल्ड रेट, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो। रेट सुड बी इन डाइरेक्ट कोटेसन अर युज डलर डिनोमिनेसन इन फर्मुला। त्यो भनेको 1 पाउन्ड र 1 पाउन्ड त राख्न मिलेन नि यहाँ, त्यो भने डलरलाई युज गरे भन्यो। डाइरेक्ट कोटेसनमा भएन भने चाहिँ अलिकति फरक पर्छ। हेर है, जस्तो तिम्रो मानिलिउँ 1 केजी आलुलाई पोट्याटो यो भयो भने सजिलो हुन्छ। तिमीलाई कन्फ्युज भयो भने जहिले पनि आलु प्याजसँग लगेर दाँज यो फरेन करेन्सीलाई, पोट्याटोलाई आज ₹100 पर्छ फर इक्जाम्पल है, एक धार्नी होला 1 किलो होला। अब भोलि चाहिँ के छ भने यसको मूल्य बढेर 110 भयो, यो भयो भने यो डाइरेक्ट कोटेसन हो। 1 किलो पोट्याटो भनेको हामीले रुपिजमा हेर्छौँ नि, रुपिजमा हेर्छौँ नि, हामीले 100 रुपियाँ कतिको आलु आउँछ भन्छौँ र 1 रुपियाँ कति आलु आउँछ र भन्छौँ र भन्दैन नि। 1 किलो पोट्याटोलाई कति पर्छ भनेर भन्यो भने त्यो डाइरेक्ट कोटेसन हो। 1 पाउन्ड फरेन करेन्सी हो कि, फरेन करेन्सीलाई हामीले आलु प्याजसँग दान्ने। 1 पाउन्डलाई कति नेपाली पर्छ, एक के छ भन्दा क्यानेडियन डलरलाई कति नेपाली पर्छ भन्छौँ नि हामीले। त्यस्तै अमेरिकाको बुक भएको कारणले गर्दा 1 पाउन्डलाई कति US डलर पर्छ, 1 क्यानेडियन डलरलाई कति US डलर पर्छ भनेर भन्यो भने त्यो डाइरेक्ट कोटेसन हो। त्यो भने इजी हुन्छ। यसमै हेर त, पर्सेन्टेज गेन लस हेर्नु पऱ्यो भने या पर्सेन्टेज चेन्ज हेर्नु पऱ्यो भने नयाँ माइनस पुरानो डिभाइड पुरानो गर्दा 10%ले बढायो नि, 10 रुपियाँले बढायो भने 10%ले पोजिटिभ आउँछ नि, सजिलो भयो नि। अब यही कुरा 100 रुपियाँमा के छ भन्दाखेरि 1 केजी आलु आउँथ्यो आज, 1 केजी आलु आउँथ्यो पोट्याटो। अब के छ भने अब 100 रुपियाँमा भोलि चाहिँ के छ भन्दाखेरि जम्मा के छ भने 0.9 केजी 900 ग्राम मात्रै आउँछ भन्यो भने यतिखेर पनि यो आलुको मूल्य बढ्यो हो नि, हो कि नै भन त। आलुको मूल्य हिजो 100 रुपियाँमा के छ भन्दाखेरि 1 केजी आउँथ्यो, आज 100 रुपियाँमा 900 ग्राम मात्रै आउँछ भने आलुको मूल्य त बढ्यो। 1 केजी लिनलाई त 110 चाहिएला। त्यतिखेर यो नयाँ माइनस पुरानो गर्ने भने त घट्या देखिन्छ नि, त्यो हो कुरा। यदि डलरमा नेपाली रुपिजमा छ यहाँ पहिला यति लिनलाई यति पाउन्ड पर्थ्यो, के अरे 1 डलरमा यति पाउन्ड आउँथ्यो, अहिले 1 डलरमा यति पाउन्ड आउँछ भने त उल्टै हुन्छ क्या फर्मुला। त्यही भएर बुझ्छ मैले भने, त्यो हो क्या कुरा। त्यतिखेर के गर्ने थियो, 1 - 9 डिभाइड बाई 1 गर्नुपर्छ। तिम्रो फर्मुला ठ्याक्क चेन्ज हुन्छ है। के छ भन्दाखेरि ओल्ड माइनस न्यू डिभाइड बाई न्यू हुन्छ, ओल्ड भएको ठाउँ न्यू, न्यू भएको ठाउँ ओल्ड हुन्छ। यदि के छ भने डाइरेक्ट कोटेसन छैन भने, अदरवाइज तिमीले के सम्झिनु पर्यो भने यस्तो फर्मुलाहरू युज गर्ने ठाउँमा जहिले पनि डाइरेक्ट कोटेसन चाहिन्छ। यदि रुपिज छ भने रुपिज लिएर राख्ने, रुपिजको भ्यालु यहाँ छैन भने डलरको भ्यालु हुनुपर्छ यहाँ, अर युज डलर डिनोमिनेसन अर NRS
नेपाली रुपी छ भने त हाम्रो लागि लोकल करेन्सी के हो त एनआरएसै हो छैन भने मात्र हाम्रो बेसिक बुकको चाहिँ के छ भने लोकल करेन्सीलाई हेर्ने हो के हो रोमन बुझ्छ है मैले भनेको कुरा बुझ्छ कि नै यो बुझिन्छ है तिमीलाई कन्फ्युजन हो नि आलुसँग कम्पेरिजन गर तिमीले आलु चाहिँ के छ भने 100 रुपैयाँमा कति आउँछ 1 रुपैयाँमा कति आउँछ आलु भनेर भन्छौ र भन्दैनौ नि आलुलाई त 1 केजीलाई कति पर्छ भन्छौ त्यस्तै विदेशी मुद्रालाई पनि के छ भने 1 पाउन्डलाई कति पर्छ भन्छौ त्यो चाहिँ डाइरेक्ट कोटेसन हो तिमीले 1 रुपैयाँले कति पाउन्ड आउँछ भने इन्डाइरेक्ट कोटेसन हुन्छ त्यतिखेर फर्मुला चेन्ज हुन्छ उल्टे हुन्छ त्यही भएर के छ भने फर्मुलामा चाहिँ सधैँभरि युनिफर्म लिएर आउनको लागि तिम्रो कोटेसन डाइरेक्ट छैन भने त्यसलाई डाइरेक्टमा लैजाने हो यसमा अर्को फरवर्ड एक्सचेन्ज गेन लस पनि छ अर्को यो त्यसपछि अर्को इन्ट्रेस्ट रेट प्यारिटी यो तीन ठाउँमा आउँछ यो कुराहरू हाम्रो यो रेटहरूलाई युज गर्नुपर्ने हुन्छ यो तीन ठाउँमा के छ भन्दाखेरि रेट चाहिँ डाइरेक्ट कोटेसनमा हुनुपर्छ अदरवाइज रियल भ्यालु हामीले निकाल्न सक्दैनौँ बुझ्छ है कुरा अब मैले यसलाई एकचोटि डिलिट गरेँ फेरि बल्न थाल्यो रोमन कसको मेरो हैन सर मेरो हैन अनि त्यही भएर अब एमा फर ब्रिटिश पाउन्ड आईमा अब यो र यसको बिचमा कम्पेरिजन गरेर निकाल्ने हो एक्सचेन्ज रेट गेन अर लस यो नयाँ रेट हो यो नयाँ रेट हो पुरानो रेट यो हो यो ओल्ड यो न्यू नयाँ माइनस पुरानो डिभाइड हो पुरानो गरेर यतिले के छ भन्दाखेरि लस छ घटेको नि त मूल्य अब यसमा चाहिँ के छ भन्दाखेरि लस हुनुको कारण के भने तिमीले होल्ड गरेर बसेको थियो त्यही भएर लस छ भन्ने कुरा हो है Therefore, British pound has 18.4% loss in current market relative to the May 26, 2008. त्योसँग कम्पेरिजन गर्ने हो भने अहिले चाहिँ के छ भने ब्रिटिस पाउन्डको प्राइस चाहिँ घटेको छ लस भएको छ भनेर भने एक्सचेन्ज रेटको लस छ तिमीले त्यति त्यो के छ त्यो दिनमा यो मे 26, 2008 मा चाहिँ तिमीले केही पाउन्ड होल्ड गरेर बसेको थियौ भने आज तिमीले यो डेटमा चाहिँ फेरि सरी आज यो के छ भने अक्टोबर 23, 2008 मा तिमीले चाहिँ यसलाई सेल गर्न चाह्यो भने घटेको नि त एक्सचेन्ज रेट हैन त्यो भएको कारणले गर्दा तिमीलाई 18.4% ले लस हुन्छ यो भने अहिले अब तिमीहरु गर त फर क्यानेडियन डलर र अनि त्यसपछि फर युरो तिमीले गर त यसरी नै यति हो गर्ने एक्सचेन्ज रेट गेन अर लस इज इक्वल टु ए यो माइनस यो डिवाइड बाई यो न्यू माइनस ओल्ड डिवाइड बाई ओल्ड युरोमा पनि यो माइनस यो डिवाइड बाई यो सबै घट्यो क्या एन चाहिँ बढ्या रहेछ अरू सबै घट्यो यो नेगेटिभमा आयो भने लस भयो पोजिटिभमा आयो भने गेन भयो ल गरिहेर त गर मलाई पठाऊ अहिले पठाउनु भ्याएन भने यो सबै गरेर पठाऊ मलाई भोलि दिउँसोतिर भोलि हैन आज अब यो चाहिँ सिद्धियो फर स्विडिश क्रोना मैले गरेको रहेछु है स्विडिश क्रोनाको लागि चाहिँ यहाँ मैले गरेको रहेछु यसमा पनि लसै आएको छ